अब मलाई लाग्दछ अहिले फेरि हामीले सुधारको नयाँ अध्याय प्रारम्भ गर्नुपर्ने आवश्यकता छ। यद्यपि म आएको 5-6 हप्ता मात्रै भएको छ र बजेट प्रस्तुत गरिसक्दाखेरि पनि मेरो 2 महिनाभन्दा कमै समय यो अर्थमन्त्री भएको हुनेछ। त्यस अर्थमा मैले अझ यो डेप्थमा गएर गहिराईमा गएर अर्थतन्त्रका समस्याहरूलाई केलाएर यो बजेट मार्फत कति सम्बोधन गर्न सक्दछु, मेरो सम्पूर्ण कोसिस इमान्दार कोसिस हुने कुरामा भने कुनै दुविधा छैन। हाम्रो राज्य संरचना सरकारका विभिन्न निकायमा पनि धेरै समस्याहरू छन्। हामीले बजेट निर्माणकै क्रममा कतिपय समस्याहरू चाहिँ फेस गरिराखेका छौँ। धेरै ठाउँमा योजना दिनुपर्ने दबाव माग हाम्रो आवश्यकताहरू चाहिँ धेरै छन्। हाम्रो साधन स्रोत न्यून छ, न्यून साधन स्रोत र हाम्रो आवश्यकता र आकाङ्क्षाहरू बिचको असन्तुलन नै अहिलेको समस्या छ। यो राज्य संरचना मार्फत पुँजीगत खर्च गर्ने कुरा आउँदा, साधारण खर्च घटाउने कुराहरू आउँदा ती समस्याहरूलाई हामीले चाहिँ भोगिराखेका छौँ। तथापि हाम्रो सम्पूर्ण कोसिस कानेर हामीले अनावश्यक खर्च कम गर्न सकिन्छ त्यो कोसिस गर्छौँ र पुँजीगत खर्चको प्रभावकारिता बढाएर हामीले पुँजी बढीभन्दा बढी प्रवाह गर्न सकियोस् भन्ने हाम्रो कोसिस हुन्छ। तर त्यतिले मात्रै पुग्दैन, त्यसको लागि मौद्रिक नीति मार्फत पनि अहिले जुन उच्च ब्याज दर छ त्यसले उद्योग व्यवसायीहरू समस्यामा परेका छन् त्यसबाट मुक्त गरेर फेरि अर्थतन्त्रलाई चलायमान गर्न त्यो विङको पनि धेरै ठुलो प्रभाव रहन्छ। त्यस अर्थमा मलाई विश्वास छ यो अहिले नै यो रिभ्यू जुन यो महिनाको अन्त्य रिभ्यू गर्दा समीक्षा गर्दाखेरि त्यसमा यो इन्ट्रेस्ट रेटलाई इज गर्ने कुराहरू चाहिँ अवश्य पनि आउँछ भन्ने मैले विश्वास लिएको छु। यसरी चाहिँ फिस्कल स्पेस र मोनिटरी स्पेस दुइटै तहबाट पुँजी प्रवाहलाई विस्तार गर्नुपर्ने आवश्यकता छ, त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान गर्छ। कहिले के गर्छस् कि गर्दैनस्, यो गर्छस् कि गर्दैनस् भनेर धेरै हामीले सुरुमै हर्डल्स गर्ने कुराहरू आउँदैन र पछि तपाईँले काम गर्दै जाँदा कहाँ चाहिँ नियमअनुसार चाहिँ बस्नुभयो, कहाँ चाहिँ बस्नु भएन भन्ने आधारमा त्यो चाहिँ नियम एप्लाई हुन्छ, कानुन एप्लाई हुन्छ भन्ने बाटोमै जानुपर्छ। यद्यपि यो समग्र कुरा के हो भने सबै हाम्रो चाहिँ राज्य संरचनाका सबै संरचनाहरू एकाकार भएर एउटै लक्ष्य प्रति केन्द्रित हुन्छ हुनुपर्छ। म अर्थमन्त्री एलोन एक्लैले, प्रधानमन्त्री एक्लैले, अरू कसै एक्लैले यो सम्भव छैन। यो राज्य संयन्त्रले पनि एकाकार समस्या छ, चुनौती छ, यसलाई उदासीनताको कोणबाट हामीले हेर्न हुँदैन। हामी आफ्ना जिम्मेवारी कामप्रति जिम्मेवार हुनुपर्छ। जुन हाम्रो चाहिँ जिम्मेवारी छ, जुन जुन क्षेत्रमा हामी जिम्मेवारी लिइरहेछौँ त्यसका प्रति हामी गम्भीर हुनुपर्छ भन्ने मानसिकताबाट जानै पर्छ।